यो प्रोजेक्ट फेरि अर्को 5 वर्षमा होइन जुन अहिले भनिएको छ यो 25 वर्षमा पनि हुँदैन। म खालि एउटै कुरा के भन्छु भने नेपाल अझै पनि गरिब छ। यसमा अमेरिकाको स्वार्थ पर्याप्तै छ। भीम रावललाई ओठे जवाफ दिइरहनु जरुरी छैन। 5 वर्षमा थोरै हुन्छ यो काम। यसमा अमेरिकन केही पनि स्वार्थ छैन। यो फेरि बकवास कुरा हो। चीनले यसलाई प्यान्डोरा बक्स भनेको छ। यसलाई अनुदान कहिल्यै पनि के छ भन्दाखेरि चाहिँ कन्डिसन र चाहिँ अमेरिका अहिले युक्रेनमा चाहिँ अस्तिसम्म जाने भन्दै थियो हैन। अहिले के भनेर अमेरिका टकटकियो भने युक्रेन चाहिँ नाटोको मेम्बर छैन, मैले चाहिँ जानु पर्दैन भनेर टकटकियो हैन, गएन। अमेरिका अहिले युरोपमा इन्गेज हुन चाहँदैन। संसारका सबै कम्युनिस्टहरूले चाहिँ संसार बदल्छु भनेर चाहिँ राजनीति गर्छन्। बिस्तारै चाहिँ ती चाहिँ उग्र राष्ट्रवादी हुन्छन्। उग्र राष्ट्रवादी हुँदाहुँदै सांस्कृतिक राष्ट्रवादी हुन्छन् र चाहिँ कतिखेर दक्षिणपन्थी हुन्छन् त्यो थाहा पाउँदैनन्। अमेरिकाको इन्गेजमेन्ट अहिले चाहिँ प्यासिफिक जोनमै छ। यही यतैतिर छ। इन्डियासँग छ, नेपालसँग छ, कोरियासँग छ, जापानसँग छ, अस्ट्रेलियासँग छ। इन्डिया पनि कता कता अहिले चाहिँ लच्केको पनि हो। सगरमाथा एकीकृत विकास परियोजना कहाँ गयो? अमेरिकाले जेसुकै भन्नुहोस्, अमेरिकाले भोलि चाहिँ अब यो उसको साँच्चै नै प्यासिफिक रणनीति अन्तर्गत यो आएको हो भने चाहिँ उसले थोरै त व्याख्या हेर्छ। नेपालमा मेगा प्रोजेक्टहरू हतपत सफल हुँदैन। ब्ल्याक एन्ड यतिमा कार्यालय छ, सिंहदरबारमा किन कार्यालय नराखेको? यस्तो विकासको चाहिँ पैसा अनुदान त कति आयो हामीलाई के हुन्छ र? यो डुब्छ यो प्रोजेक्ट। यसमा अर्को नेपाल सरकार ट्र्यापमा पर्न सक्छ। मैले देखेको अमेरिकनहरूले जतिसुकै ठुलो कुरा गरून् कि हामीलाई पनि थाहा छ अमेरिकन प्रोजेक्टको बारेमा 50 अरबले हाम्रो चाहिँ जुन भरिएको इन्फ्रास्ट्रक्चर बन्नेवाला छैन। नेपालमा वैदेशिक सहयोगको बारेमा यो एउटा पहिलो एजेन्डा हो जसले चाहिँ सडकदेखि संसदसम्म एउटा बहसको लागि चाहिँ ढोका खोल्यो। एमसीसी सम्पूर्ण रूपमा यो आर्थिक मैले भनिहालेँ प्याकेज होइन। यो कसैले भन्छ भने त्यसले राजनीति बुझेकै छैन भन्दिनँ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यो एमसीसीको विषयबाटै कुराकानी सुरुवात गरौँ होला। अन्ततः 12 बुँदे व्याख्यात्मक घोषणासहित अमेरिकन प्रोजेक्ट पास भएको छ। यो बिचमा ठुलो या लुछाचुडी पनि देखियो। यसलाई कसरी हेर्नुहुन्छ? अनि यसका अब दुईटा पक्षहरू छन् के। नेपालमा वैदेशिक सहयोगको बारेमा यो एउटा पहिलो एजेन्डा हो जसले चाहिँ सडकदेखि संसदसम्म एउटा बहसको लागि चाहिँ ढोका खोल्यो। नेपालमा अब म केटाकेटी हुँदाखेरिदेखि नि तपाईँहरूलाई त थाहा छैन, रेडियो नेपालको समाचारमा अन्तमा के आउँथ्यो भन्दाखेरि चाहिँ यो देशबाट यति चाहिँ सहयोग नेपाललाई प्राप्त हो भन्ने आउँथ्यो। मलाई के लाग्थ्यो भने नेपाल विकास हुने भयो, यति पैसा दियो अमेरिकाले, जापानले हैन। यो मैले सुन्न थालेको 5 दशक त नाग्यो हैन। अब म 8-10 वर्षदेखि ख्याल गर्दाखेरि त्यस्तो लाग्यो मलाई। अब त्यसबिचमा यतातिर नेपालले कति वैदेशिक सहयोग चाहिँ ल्यायो होला, कति ऋण लियो, कति अनुदान लियो, त्यो म धेरै त्यो डाटामा जान्न। हजुर। डाटाले चाहिँ के गरिन्छ भने फेरि मान्छेलाई मिसलिड गर्छ के। हजुर। म खालि एउटै कुरा के भन्छु भने नेपाल अझै पनि गरिब छ हैन। नेपाल चाहिँ संसारको चाहिँ टप 5 गरिबीको देशभित्र पर्दछ यो देश चाहिँ। भनेपछि वैदेशिक सहयोगले चाहिँ काम गरिरहेको नगरिरहेको देखिरहेको ठाउँ हो। अब वैदेशिक सहयोग लिनै हुँदैन यो पनि होइन। तर एउटा के छ भने नेपालमा चाहिँ एउटा नेपाली चेतना चाहिँ अब चाहिँ वैदेशिक सहयोगको बारेमा चाहिँ डिबेटको लागि चाहिँ अगाडि आउन सक्ने भएछ। यो लिँदाखेरि लिने कि नलिने, कसरी लिने, अब यो एमसीसीको लागि मात्रै होइन। यो मलाई के लाग्छ भने हरेक वैदेशिक सहयोग अब फुटकर एनजिओवाला होइन, कुनै पनि वैदेशिक सहयोग लिँदाखेरि लिने कि नलिने भन्दा राष्ट्रियताको इस्युसँग मात्रै जोडिएर हेर्ने होइन कि त्यो वैदेशिक सहयोगमा आउने अब 50 अरब रुपियाँ। हजुर। यो नेपालको गाउँको किसानदेखि लिएर काठमाडौँको ट्याक्सी ड्राइभरदेखि लिएर त्रिभुवन विश्वविद्यालयको प्रोफेसरसम्मलाई पनि थाहा छ होइन। नेपाल विदेशबाट अनुदान आएको 50 अरब र झन्डै 15 अरब नेपालीको यो 65 अरबको प्रोजेक्ट हो। अब यसको चाहिँ के छ भने पर्फर्मेन्स र चाहिँ सोसियल एकाउन्टिङ हुनुपर्छ। यो कति चाहिँ अब अमेरिकन चाहिँ सैनिक रणनीतिको हो होइन, यो आफ्नो ठाउँमा छँदैछ यो विषय होइन। यसमा अमेरिकन केही पनि स्वार्थ छैन। यो फेरि बकवास कुरा हो। अमेरिकाको सहयोग र यो राशि संसारमा जहाँसुकै दियोस्, जसलेसुकै लियोस्, लिनु पनि पर्छ। तर बिना के छ भने चाहिँ उसको चाहिँ स्वार्थ यो आएको छ या उसको चाहिँ
उसले आफ्नो प्रभाव विस्तार गर्नको लागि यो दिएको होइन भनेर कसैले भन्छ भने त्यसले फरेन पोलिसीको र जियो पोलिटिक्सको एबिसिडी पनि नबुझेको म मान्दछु। यसमा अमेरिकाको स्वार्थ पर्याप्तै छ, त्यसमा कुनै शङ्का छैन। अमेरिकाको मात्रै होइन, डिएफआइडीको चाहिँ सहयोगमा पनि पर्याप्तै ब्रिटिसको चाहिँ स्वार्थ छ, जाइकाको पनि स्वार्थ छ होइन। त्यसै कारणले यो चाहिँ एकदम विशुद्ध आर्थिक प्याकेज मात्रै हो, विकासको मात्रै हो उद्देश्य भनेर कसैले भन्छ भने त्यसले नेपाल चलाउन सक्दैन, त्यसले संसारको फरेन पोलिसी पनि बुझिरहेको छैन। यसको उदाहरण म अझै एउटा दिइहालौँ है। अमेरिका अहिले युक्रेनमा चाहिँ अस्तिसम्म जाने भन्दै थियो होइन। अहिले के भनेर अमेरिका टकटकियो भने युक्रेन चाहिँ नाटोको मेम्बर छैन, मैले चाहिँ जानु पर्दैन भनेर टकटकियो होइन, गएन होइन। अमेरिका नजाने बित्तिकै के हो भन्दाखेरि चाहिँ अमेरिका जाँदैन भन्ने कुरा कन्फर्म थाहा भएर रुसले युक्रेनमा आक्रमण गर्यो होइन। उसलाई थाहा छ अमेरिका अहिले युरोपमा इङ्गेज हुन चाहँदैन। अमेरिकाको इङ्गेजमेन्ट अहिले चाहिँ पेसिफिक जोनमै छ, यही यतैतिर छ, इन्डियासँग छ, नेपालसँग छ, कोरियासँग छ, जापानसँग छ, अस्ट्रेलियासँग छ। अहिलेको होल ग्लोबल चाहिँ पिक्चरमा अमेरिका चाहिँ युरोपमा फस्न चाहँदैन के, युरोपमा जर्मनी फसोस्, फ्रान्स फसोस् होइन। त्यस कारणले उसले चाहिँ एउटा घटना मलाई अहिले पनि याद छ, भारतलाई उसले चाहिँ यो पेसिफिक स्ट्राटेजीमा हाल्न भनेर धेरै प्रयत्न गरेको थिए बराक ओबामाले हजुर होइन। इन्डियालाई फकाएको पनि हो, इन्डिया पनि कता कता अहिले चाहिँ लच्केको पनि हो। त एउटा ग्लोबल सिनारियोमा हेर्दाखेरि चाहिँ एमसिसी चाहिँ यहाँ जे आन्दोलन भयो, जे कुराहरू यहाँ बोलियो, जे भनियो, सडकबाट पनि जनतालाई सचेत गराइयो, संसदबाट पनि यसमा डिबेटहरू भएका छन्, यो खराब भएको छैन। यो नेपालमा यो बेस्ट भएको छ, यो पहिलोपल्ट भएको छ। जनतालाई जागरुक गराउनु राम्रो भयो, धेरै राम्रो। हेर्नुहोस् नेपालको फरेन एड भनेको मलाई थाहा छ, म पनि केही काल सिंहदरबार बसेँ, अलिकति प्लानिङ कमिसनलाई पनि नजिकबाट हेर्न पाएँ होइन। केही आइएनजीहरूको अनुभव पनि छ। नेपालमा आउने विदेशी लगानी नेपालको फरेन एड डिभिजनले खुत्रुक सही गरेर ल्याएर आफ्नो लागि चाहिँ आफू रिटायर्ड भएपछि काम गर्ने, आफ्नो परिवारलाई विदेश पठाउने र के छ भन्दाखेरि चाहिँ गाडी किन्ने, अलिअलि के छ भने टोकन हेल्प गर्ने। तपाईँ भन्नु न एग्रिकल्चर पर्सपेक्टिभ प्लान फेज 1 फेज 2 को अहिले इम्प्याक्ट इभ्यालुएसन गर्न भन्नुहोस् त स्वतन्त्र मान्छेलाई, त्यसमा अरबौँ रुपियाँ आएको छ। सगरमाथा एकीकृत विकास परियोजना कहाँ गयो? नेपालमा एकपल्ट तपाईँ जतिखेर बहुदल आएको थिएन, राप्ती एकीकृत विकास परियोजना, सगरमाथा एकीकृत विकास परियोजना, यस्ता विकास परियोजनाहरूको नाममा थुप्रै चाहिँ अमेरिकन सहयोग आएको थियो, विकासैको लागि भनेर आएको थियो। त्यसको जति पनि चाहिँ इभ्यालुएसन भएको छ त्यो सबै चाहिँ बालुवामा पानी हाले जस्तो भएको छ अधिकांश चाहिँ। त्यही भएर यो चाहिँ अलि टाइट गरेर लिएर आइएको भन्ने बुझाइ हो यहाँको। यो चाहिँ के छ भन्दाखेरि भने यसमा फेरि के भइदियो भने यो चाहिँ अब सोभरेन्टीसँग पनि जोडियो होइन, राष्ट्रियतासँग पनि जोडियो होइन, सुरक्षासँग पनि जोडियो। अब खतरा त छ नि। अब यो व्याख्यात्मक घोषणा गरेर नेपालले एकतर्फी रूपमा जसरी यो पारित गर्यो त्यसले अर्थ राख्छ कि राख्दैन? तपाईँको बुझाइ के छ यसमा? होइन, यो त अब प्रचण्ड र माधवजीहरूलाई फेस सेभ गरेको हो नि, यसको कोही कुनै भ्यालु छैन। यो हिजो ती भन्नुभयो नि, यो केही कसैको मुछ चाहिँ यसो झुकेको थियो, त्यसलाई चाहिँ यसो चाहिँ टेवा दिएको भनेर। अब यो जसले तर पनि के छ भने नेपालभित्र यसको डोमेस्टिक कन्जम्सनको लागि यो काम गर्छ। अमेरिकाले जेसुकै भन्नुहोस्, अमेरिकाले भोलि चाहिँ अब यो उसको साँच्चै नै पेसिफिक रणनीति अन्तर्गत यो आएको हो भने चाहिँ उसले थोरै त व्याख्या हेर्छ, त्यो हेर्दैन नि। त्यसै कारणले हाम्रो डोमेस्टिक कन्जम्सनको लागि हामीले पनि केही गरौँ यसलाई होइन भनेर भन्नको लागि यो काम छ। तर यो अन्तर्राष्ट्रिय आयाममा चाहिँ यसलाई चाहिँ म त्यति महत्त्वको साथ हेर्दिनँ। यो समर्थकहरू राष्ट्रिय गद्दार हुन् भनेका छन् डाक्टर भीम रावलले। अब आफ्नो हिजोको दिनको लगानी रहेको पार्टी आजको दिनमा पनि त्यो पार्टीले यसलाई सर्लक्क अँगालेको, यद्यपि त्यो पार्टीले सुरुवात गरेको देखिँदैन। कसरी हेर्नुहुन्छ यसलाई चाहिँ? होइन, नेपालमा एउटा विश्वविद्यालय, कम्युनिस्ट विश्वविद्यालय भन्छु म यसलाई, यो 7 सालदेखि चलेको छ। 7 सालको क्रान्ति धोका हो, बिपी गद्दार हो होइन, यो भन्ने अनि पछि फेरि आत्मालोचना गर्ने। यो मतलब एउटा विश्वविद्यालय बडो राम्रो सफलतापूर्वक चलेको ठाउँ हो यो। फेरि के छ भने कम्युनिस्ट फिलोसफी त एउटा ग्लोबल फिलोसफी थियो नि,
कार्ल मार्क्सले कल्पना गरेको कम्युनिस्ट अन्तर्राष्ट्रियवाद थियो नि, तर स्टालिनको कारणले गर्दा यो चाहिँ के भयो भन्दाखेरि चाहिँ यो चाहिँ उग्र राष्ट्रवादमा चाहिँ रुसमा यो चाहिँ फसिगयो र चाहिँ सोभियत सङ्घ निर्माण भयो होइन। त्यो लामो कथा व्यथातिर अहिले नजाउँ। संसारका सबै कम्युनिस्टहरूले चाहिँ संसार बदल्छु भनेर चाहिँ राजनीति गर्छन्। बिस्तारै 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 चाहिँ ती चाहिँ उग्र राष्ट्रवादी हुन्छन्। उग्र राष्ट्रवादी हुँदाहुँदै सांस्कृतिक राष्ट्रवादी हुन्छन् र चाहिँ कतिखेर दक्षिणपन्थी हुन्छन् त्यो थाहा पाउँदैनन्। त्यसको चाहिँ विश्वविद्यालयको एउटा चाहिँ कोर्स के हो भने त्यसले शत्रु खोज्दछ, गाली गर्नुपर्छ त्यसलाई। त्यसले गद्दार, देश बेचुवा होइन, यो चाहिँ धोकेबाज, यो नभनिकन त्यो आफू उग्र राष्ट्रवादी बनिँदैन। नेपालमा यो विश्वविद्यालय चलेको छ। यसलाई लिएर खासै मैले सुरुदेखि नै हो, अब म जतिखेर विद्यार्थी कालमा पढिरहेको हुन्थेँ, आइए पढ्थेँ, म अलि एक्टिभै थिएँ नेभी सङ्घमा। मलाई सबैले गद्दार, हामीलाई सबैले यो देश बेचुवा, बिपीको पुच्छर, यी अहिलेका ती मान्छेहरू चाहिँ कम्युनिस्ट पार्टी, त्यतिखेर अखिल पाँचौँ भन्थ्यो, यो सबैले विराटनगरका कलेजका भित्ताहरू चाहिँ रङ्गाउँथे। त्यसमा त्यो त हामी भोगेरै आएको हो नि। अहिलेको पुस्ताले, हिजोको बिपीको पुस्ताले खासै कम्युनिस्टसँग नेपालमा भोग्नु परेन त्यति धेरै। हाम्रो पुस्ताले नेपालमा पञ्चायतसँग भन्दा पनि धेरै ठुलो लडेको कम्युनिस्टसँग हो होइन। यो त अब धन्यवाद दिनुपर्छ गणेश मानजीलाई, जसले उग्र कम्युनिस्टलाई, जसले उग्र चाहिँ के छ भन्दाखेरि चाहिँ मल्टिपार्टी नमान्नेलाई मूलधारमा ल्याइदिएर वामपन्थी बनाइदिए, वामपन्थी पछि संसदवादी बनाइदिए, संसदवादी पछि बिग्रिएको संसदवादी बनाइदिए। त्यो चाहिँ गणेश मानजीलाई यो क्रेडिट जान्छ, गिरिजाबाबुलाई जान्छ होइन। त्यस कारणले अहिले तपाईँले भन्नुभयो यस्तो गद्दार होला। एमसिसी सम्पूर्ण रूपमा यो आर्थिक मैले भनिहालेँ प्याकेज होइन। यो कसैले भन्छ भने त्यसले राजनीति बुझेकै छैन भनिदिन्छु। दिनेको के तर के छ भन्दाखेरि चाहिँ यो लिँदैमा यो आउँदैमा त्यो गद्दार हुने होइन। यसको राम्रो पक्ष के छ तपाईँलाई म एउटा उदाहरण दिएर भनौँ। यहाँ म केही दिन, एक हप्ता अगाडि पनि भन्छ, 4-5 दिन अगाडि म पेप्सी कोलाबाट यहाँ आउँदै थिएँ राति। त्यो ट्याक्सीवालाले मलाई चाहिँ त्यसै भन्यो, एमसिसी पास गर्ने चाहिँ गद्दार हो भनेर भन्यो। अनि तिमीलाई कसले भनेको यो भनेको उसको 80-81 वर्षको आमाले पनि त्यही भन्नुहुन्छ अरे। एमसिसी पास गऱ्यो भने यो देश चाहिँ अफगानिस्तान हुन्छ भने। हिजो अस्ति चाहिँ अफगानिस्तान हुन्छ भन्थे, अब हिजो आज के छ भने यो चाहिँ युक्रेन हुन्छ भन्न थालेछन्। अब त्यो अफगानिस्तान बिर्सिसके। अफगानिस्तानबाट अमेरिकन सेना जाँदाखेरि जुन हालतमा थियो, आज चाहिँ अब फेरि चाहिँ यो देश चाहिँ युक्रेन हुन्छ भन्न थालेछन्। जबकि युक्रेन धेरै डेभलप देश हो। युक्रेन आज युक्रेन हुनुमा रुसको मात्रै गल्ती छैन, युक्रेन स्वयंको पनि 50औँवटा गल्ती छ होइन। अमेरिकाको त महान गल्तीहरू छन् होइन। त्यो लामो विषय छ चाहिँ युक्रेन र चाहिँ। अनि त्यो आरोपतिर त्यतातिर लाए। तर मुख्य कुरा जस्तो अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सन्छ भने जस्तै हिजो महाकाली सन्धिमा 4 बुँदे त्यो जुन यस्तै प्रस्ताव पारित गरेर सङ्कल्प प्रस्तावबाट त्यति बेला प्रशस्तै पैसा आउँछ, यो हुन्छ त्यो हुन्छ भनियो, तर गरिएन। यस्तै दिशामा चाहिँ नि अब यो पनि कतै हुने त होइन भन्ने आशंका व्याप्त छ नि त समाजमा। मलाई पनि छ। मलाई पनि के छ, यो जुन तामझामसँग पास भएको छ नि यसको कार्यान्वयन नेपालमा कुनै पनि कार्यान्वयन नेपालमा मेगा प्रोजेक्टहरू हत्तपत्त सफल हुँदैन। यो 50 अरब भन्छ, भोलि 1 खरब लाग्ने भयो भन्छन्, के अरे चाहिँ भन्छन् होइन। 1 खरब 2 खरब भन्छन्। अनि त्यसमा चाहिँ अमेरिकाले यो 50 अरब दिन्छ। 50 अरबमा 25 अरब चाहिँ विभिन्न चाहिँ कन्सल्टेन्सी 5 स्टार होटल अहिले नै सुरु भएको छ नि। याक एन्ड होटल कार्यालय नै त्यही छ। अब याक एन्ड यतिमा कार्यालय छ, सिंहदरबारमा किन कार्यालय नराखेको होइन। त्यहाँ बस्नेहरूको स्यालेरी चाहिँ म जस्तो सुन्दैछु है, थाहा छैन मलाई एक्ज्याक्टली 10 लाख 20 लाख छ। अब पुरानो प्रोजेक्ट भनेर त्यही थियो। त्यस कारणले मलाई चाहिँ के लागिरहेछ भने मेरो अब यो आशंका रङ होस्, म रङ हुन चाहन्छु। मलाई के लागेको छ भने यो 50 अरब रुपियाँमध्ये 25, 30, 35 अरब रुपियाँ चाहिँ अमेरिकन कन्सल्टेन्टहरूले र नेपालका केही चाहिँ अब रिटायर्ड ब्युरोक्रेट्स या चाहिँ कन्सल्टेन्टहरूले जो अमेरिका बेस छन्, जो अमेरिकन युनिभर्सिटीमा पढेका छन्, जो राम्रो अङ्ग्रेजी जान्दछन्, तिनीहरूले खान्छन् यो पैसा। यो मलाई त ट्याक्सी ड्राइभरले यो इक्वेसनबाट मजाले चाहिँ भन्दै थियो, ए सर यस्तो विकासको चाहिँ पैसा अनुदान त कति आयो, हामीलाई के हुन्छ र भनौँ। सिधा उसको कुरा थियो। किसानलाई के हुँदैन, हामी गरिब खानेलाई के हुँदैन। यो त के भनौँ त्यसको शब्द भने यो त पोलिटिसियन र ब्युरोक्रेट्सले चाहिँ कर्मचारीले खाने हो। विकास कहाँ हुन्छ नेपालमा भनेर उसले भनेको कुरा हो। यो ट्याक्सीवालाले मलाई चाहिँ भनेको। मलाई त्यो ट्याक्सीवालाको नाम पनि याद छ, ट्याक्सी नम्बर पनि अहिले पनि याद छ है। त्यस कारणले नेपालको
चेतनाको लेभल मैले के भनेको भने यो प्रमाणित गर्नलाई चाहिँ कठोर के हुनेछ भने भोलि अहिले पास गर्नेहरूको लागि हैन जुन लेभलको नेपाली जनताको चेतनाको लेभल छ त्यो लेभलको नेपालको डेलिभरी छैन सरकारमा बस्नेहरूको हैन आजको दिनमा किनभने नेपालमा हेर्नु न राष्ट्रिय गौरवको आयोजनाहरूमा पैसा कम छ र अहिले हैन बेलम्ची एउटा उदाहरण हुनसक्छ नि यो कतिमा सुरु भएको थियो यो कतिमा पुग्यो र अहिलेसम्म के छ यो पनि एडिबीकै हो हैन त्यही गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट हेरौँ के थियो के भयो फास्ट ट्र्याक अब के हुनेवाला छ नेपालमा यो एउटा ठुलो समस्या के छ भने मैले त्यसैले भनेको क्या यसको सोसियल चाहिँ यसलाई चाहिँ पर्फर्मेन्स र यसको चाहिँ अब यसलाई चाहिँ भिजिलेन्ट पनि गर्नुपर्छ फिजिकल पनि गर्नुपर्छ र यसको पैसा साँच्चै नै चाहिँ आएको पैसाको ट्रान्सपरेन्ट एउटा चाहिँ एउटा हरेक महिना जस्तो नि नगरिकन चाहिँ यो डुब्छ यो प्रोजेक्ट यसमा अर्को नेपाल सरकार ट्र्यापमा पर्न सक्छ मैले देखेको अमेरिकनहरूले जतिसुकै ठुलो कुरा गरून् कि हामीलाई पनि थाहा छ अमेरिकन प्रोजेक्टको बारेमा एउटा होइन 5 वटा प्रोजेक्टको बारेमा थाहा छ 10 वटा हैन यहाँ डेमोक्रेटिक प्रोजेक्ट भन्नेसम्म पनि चलो अमेरिकाको अब यो प्रोजेक्ट चाहिँ छुट्टै हुन्छ पृथक हुन्छ भन्ने चाहिँ म केही आधार देख्दिनँ यसलाई चाहिँ नेपाली जनताले यसै गरी जागरुक भएनन् भने यो पैसा फेरि चाहिँ कुनै न कुनै किसिमले एउटा इलिटको क्याप्चरमा जान्छ 50 अरबले हाम्रो चाहिँ जुन भरिएको इन्फ्रास्ट्रक्चर बन्नेवाला छैन फेरि नेपाल सरकारलाई बाध्य पारिन्छ अर्को 50 अरब हाल्नको लागि र त्यसपछि यो प्रोजेक्ट फेरि अर्को 5 वर्षमा होइन जुन अहिले भनिएको छ यो 25 वर्षमा पनि हुँदैन यो हाम्रो नेपालको डेभलपमेन्टको मोडल हो मैले यो के अरे चाहिँ नेपाल चाहिँ फेल्ड डेभलपमेन्ट भन्ने एउटा चाहिँ पूर्व सचिव देवेन्द्रराज पाण्डेले एउटा किताब लेख्नुभएको छ तमाम उहाँले विकास आयोजनाहरूको बारेमा बडो राम्ररी चाहिँ वैदेशिक सहयोगको बारेमा बडो राम्ररी उहाँले लेख्नुभएको छ अब नेपाल अब अहिले रिपब्लिक नेपालमा पनि चाहिँ हामी हालत देखिरहेका छौँ होइन त्यसै कारणले आउनु हुँदैन म यो भन्दिनँ नेपाललाई चाहिँ वैदेशिक लगानी पनि चाहिन्छ रोजगारीको लागि हैन नेपाललाई इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि गर्नुपर्छ त्यो अनुदान पनि चाहिन्छ त्यो पनि सही कुरा हो तर आउँदाखेरि कुन कस्टमा आउँछ त्यसले अहिलेसम्म आएकाहरूले कति डेलिभरी गरे यो चाहिँ कहीँ पनि चाहिँ पर्फर्मेन्स इभ्यालुएसनै नहुने होइन के भयो यो प्रोजेक्टलाई लिएर समाज दुई धारमा चाहिँ विभाजित भइसकेको छ त्यहाँ भएको क्लजमध्ये एउटा कुनै पनि पक्षले 1 महिना सूचना दिएर जाने अब समाज विभाजित भइसकेपछि भोलि त्यो जहाँ त्यसको कार्यान्वयन हुन्छ त्यहाँनिर प्रश्नहरू उठ्न थाल्छन् यहाँनिर चाहिँ लुछाचोडी सुरु हुन्छ त्यति बेला अनि अमेरिकाले हामीलाई चाहिँ यति क्षति भयो र अब यो क्षतिपूर्ति सहित हामीलाई चाहिँ उल्टो यति पैसा लिए भनेर अन्तिम अवस्थातिर उल्टो यसको चाहिँ चौबर चाहिँ पैसा मागेर हिँडिदियो भने त्यो आधार पनि होइन अब हेर्नुहोस् त्यो सम्भावनाहरू सबै छन् होइन त्यस्तो सम्भावनाहरू केही पनि छैन भन्ने होइन ती सबै सम्भावनाहरूलाई चाहिँ अब नेपालको पार्लियामेन्टले स्वीकारेको छ हिजोको दिन अब अहिले खालि यति मात्रै भनौँ अहिले मेरो चाहिँ आफ्नो दृष्टिकोण के छ भने अब चाहिँ यो पास भइसकेपछि यसबाट चाहिँ राष्ट्रियताको मुद्दा बिस्तारै कमजोर भएर जान्छ सार्वभौम सत्ताको मुद्दा पनि कमजोर भएर जान्छ हैन स्वाभाविकै हो त्यो त्यहाँ कति थियो थिएन मैले पनि पढेछु त्यो 146-47 पेजको त्यसको डकुमेन्ट हैन त्यो बारेमा अब छुट्टै मैले चाहिँ कुरा अब धेरै किसिमले भनिसकेँ म त्यति भन्न चाहन्न म खालि के भन्छु भने अब चाहिँ दिन फिर्छ कसको भने अब साँच्चै नै यो चाहिँ एउटा के छ भने नेपालको लागि आर्थिक विकासको मेरुदण्ड हुने हो भने यसलाई चाहिँ ट्रान्सपरेन्ट पार्ने काममा चाहिँ सबभन्दा ठुलो जालझेल हुन्छ अब यहाँ कति विदेशी आउँछन् काम गर्नलाई कति नेपालीहरूले यहाँ काम पाउँछन् र कस्तो नेपालीले काम पाउँछन् हैन यसमा ठुलो जालझेल हुन्छ यसमा अब नेपाल सरकारको भूमिका चाहिँ गौड भएर जान्छ जतिसुकै चाहिँ पार्लियामेन्टबाट पास गरे पनि त्यहाँ चाहिँ अहिले चाहिँ काम गरिरहेका कर्मचारीहरू देशी या विदेशी जो यहाँ यतिमा छ नि त्यो के यो पार्लियामेन्टमा एप्रुभ हुनुभन्दा अगाडि किन राखेको त तिनीहरू कति तलब खान्छन् 4.5-6 अर्ब जति त अहिले खर्च भइसक्यो केमा खर्च हो त्यो हिजो पार्लियामेन्टमा त्यो कुरा किन डिबेटमा आएन हैन पार्लियामेन्ट हिजो यो पास गर्ने नाममा चाहिँ गम्भीर थिएन नि मैले हेरेँ मैले आफ्नो फेसबुक स्ट्याटसमा पनि लेखेँ नेपाली काङ्ग्रेसको 2 जनाले बोले मलाई 2 जनाको चित्त बुझेन यो आएपछि हैन नेपाली काङ्ग्रेसको नेताहरूले त यो आएपछि यो मुलुकलाई यो 5 वर्षपछि यति चाहिँ
बिजुली उत्पादन हुन्छ, यहाँबाट यति बाहिर जान्छ, कमसेकम 5 मिनटमा 5 वटा आर्थिक एजेन्डा होइन राख्न सकेको भए राम्रो हुन्थ्यो गम्भीरतापूर्वक। प्रोटेक्सन र समर्थनमा मात्र भीम रावललाई ओठे जवाफ दिइरहन जरुरी छैन। त्यो राजनीति होइन, त्यो गम्भीरता पनि होइन मुलुकको लागि। किनभने हिजोको दिनमा वीरेन्द्र रिजाल र गगन थापाले के बोले भन्ने कुरा त्यो ताप्लेजुङकोले पनि सुन्छ, दार्चुलाले पनि सुन्छ र चाहिँ सप्तरीले पनि सुन्छ। उनीहरूले त्यहाँ त्यो भेटेनन् के भेटेनन् भन्दाखेरि चाहिँ यो ल्याउने आर्थिक आधार चाहिँ के हो भन्ने कुरा चाहिँ भेटेनन्। त्यहाँ रोस्टमको मर्यादा त्यहाँ माथि उठेन। सल्लाह गरेर ठिकै छ, एकजनाले चाहिँ राष्ट्रियताको कुरामा र पोलिटिकल कुरामा बोलेको भए हुन्थ्यो, अर्कोले कमसेकम इकोनोमिक कुरामा त बोल्नु पर्यो नि, मैले कसरी बुझ्ने होइन। त्यस कारणले कहीँ न कहीँ हिजो चाहिँ पास हुँदाखेरि पास भए यसमा व्यक्तिगत रूपमा मलाई खुसी नै लागेको छ। अब जतिसुकै पैसा खाए पनि जे पनि केही काम त हुन्छ नि होइन। 5 वर्षमा हुँदैन यो त म ग्यारेन्टी गरिदिइहाल्छु होइन नि होइन। नेपालमा 5 वर्षमा हुँदैन, 10 वर्षमा भयो भने पनि धन्यवाद दिए हुन्छ है। तर पनि के छ भन्दाखेरि चाहिँ अब नेपालमा पुँजीको कमी छ। अब एकातिर हामी पुँजीको कमी छ त्यहाँबाट ल्याउने पनि भन्छौँ, अर्कोतिर हाम्रो विकास खर्च हामी गर्नै नसक्ने फेरि हाम्रो चाहिँ स्ट्रक्चर त्यो छ। अब कुन नयाँ स्ट्रक्चर बनाउँछ? अब एकातिर चाहिँ विद्युत प्राधिकरणले यहाँ तपाईँ बाहिर निस्किनु भने बाटोको खम्बा सार्न नसकेको 10 वर्ष भइरहेको छ, सकेको छैन नि। गाडी पनि ठोकिन्छ, मोटरसाइकल पनि ठोकिन्छ, बुढाबुढी पनि ठोकिन्छ। एकातिर हाम्रो स्टेटको इन्स्टिट्युसनहरूको क्यापेसिटी यो लेभलको छ, अर्कोतिर अब यो 5 वर्षभित्रैमा हाम्रा चाहिँ इन्स्टिट्युसनहरू चाहिँ यिनीहरूको क्यापेसिटीहरू चाहिँ कटहर रोपेर आँप फल्छ र भनेको 5 वर्षमा थोरै हुन्छ यो काम। अब यो मुद्दालाई जसरी अब पछिल्लो 12 वर्ष यता त यो मुद्दा जाँगिएको थियो, नेपालका राजनीतिक दलहरूले यसलाई राष्ट्रिय एजेन्डा बनाएर यो पैसालाई हामी यसरी दुरुपयोग हुन दिँदैनौँ, हामी यो मोडलमा लिएर जान्छौँ भन्नुपर्नेमा त्यसरी एउटा बिन्दुमा किन आउन सकेनन् र यसलाई आफ्नो स्वार्थ सिद्धिको साधनको रूपमा प्रयोग गरे? होइन, हेर्नुहोस् यो पोलिटिक्स भयो। पोलिटिक्स भइसकेपछि के हुन्छ भने पोलिटिक्समा विकास बिक्दैन, पोलिटिक्समा राष्ट्रवाद बिक्छ, सार्वभौम सत्ता बिक्छ, हिन्दू राष्ट्र बिक्छ, जाति बिक्छ, धर्म बिक्छ। पोलिटिक्समा चाहिँ विकास बिक्दैन। साउथ एसिया आज किन गरिब छ? साउथ एसिया गरिब एउटै कारणले के छ भने यहाँ इकोनोमी कुनै एजेन्डा बन्दैन। इकोनोमी एजेन्डामा कोही चुनाव लड्छन् र आजसम्म देख्नुभएको छ र त्यो त म्यानिफेस्टो कोही पढ्दा पनि पढ्दैन। केही हामी जस्ता लेखा नाचेर लेख्छन्, त्यो ती थन्किन्छ, त्यो ती सिद्धिन्छ। आज रोजगारीमा यहाँ कहिले पनि चाहिँ यहाँ चुनाव लडिएको छ र नेपालमा 50 लाख मान्छे बाहिर छन्, युवाहरू त पनि। म त्यो घटाउँछु भन्ने मान्छे चाहिँ चुनावमा जान पनि सक्दैन। दिनको 2000 युवाहरू बाहिर गइरहेछन्। त्यसै कारणले के हो भन्दाखेरि चाहिँ आर्थिक यो पैसा आयो भनेर त्यो रोस्टममा उभिएर दङ्ग परेर भाषण गर्ने कुरा एउटा हो। भोलिदेखि फेरि चाहिँ राजनीति चाहिँ केमा चल्छ भन्दाखेरि चाहिँ फेरि यही विषय आउँछ। अब विप्लवले निकाल्छन् अब राष्ट्रियताको मुद्दा। नेपालमा यो साइजको कम्युनिस्ट पार्टी छ, यो साइजको कम्युनिस्ट चाहिँ सो कल्ड कम्युनिस्ट भन्छु म, विश्वविद्यालय छ, यहाँ जहिले पनि उग्र राष्ट्रवादको चाहिँ यो चाहिँ फर्टाइल ल्यान्ड भइरहेको छ। धन्न यहाँ उग्र दक्षिणपन्थीहरू कोही छैनन्, राजा आऊ भन्नेहरू पनि चाहिँ एउटा सानो सङ्ख्यामा छन्। तर अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद भन्नेहरू त ठुलो सङ्ख्यामा छन् नि होइन। अनि त्यो पत्याउने सङ्ख्या झन् ठुलो छ होइन। तपाईँले भारतलाई गाली नगरिकन यहाँ कम्युनिस्ट हुँदैन, फेरि भारत नबसी पनि फेरि कोही कम्युनिस्ट हुँदैन, फेरि तपाईँले अमेरिकी साम्राज्यवाद नभनी पनि कम्युनिस्ट हुँदैन। त नेपालमा एउटा यस्तो प्याराडक्स छ नेपालको चाहिँ नेताहरूमा, तपाईँ त्यसको एउटा प्रत्यक्ष उदाहरण त चाहिँ प्रचण्डमा देखिहाल्नुहुन्छ नि। एकातिर आफ्नो कार्यकर्ताहरूलाई सडकमा चाहिँ राष्ट्रवादको नारा लाउँछन्, अर्कोतिर एमसिसीमा शेरबहादुरसँग बसेर सिग्नेचर गर्छन्, अर्कोतिर हिजो फेरि चाहिँ यसलाई चाहिँ एउटा चाहिँ पुच्छर झुन्ड्याएर ट्याक्स्याक बनाएर लङ्गोटी लगाएर चाहिँ आफूलाई चाहिँ जे जस्तो भए पनि व्याख्यात्मक टिप्पणी भन्छन् होइन। अब त्यो चाहिँ अब हास्यास्पदै हो होइन। हिजोसम्म यो कुनै हालतले पास हुँदैन भन्थे है। झलनाथजीहरूको यो सारा कम्युनिस्टहरूको चाहिँ नेपालमा मलाई लाग्छ यहाँ एउटा चाहिँ तपाईँसँग एउटा सेयर गरौँ। नेपालमा बिस्तारै चाहिँ कम्युनिस्टहरूको चाहिँ पतनको लागि चाहिँ यो एमसिसी कारण बन्न सक्छ। त्यसो भने यो मुद्दा आगामी दिनमा यो राजनीतिक दलहरू जसले समर्थन गर्ने, विरोध गर्ने, समर्थन गर्ने, विरोध गर्ने गर्दै यो दोधारे चरित्र देखाए, उनीहरूलाई यो पतनको कारक बन्न चाहिँ सक्छ। पतन भयो मतलब हुनुपर्ने हो
होइन। तर अब के छ भन्दाखेरि चाहिँ एउटा पतन हुन्छ अर्को फेरि माथि आउँछ, अर्कोले उग्र राष्ट्रवादको नारा दिएर। एमाले एकपल्ट पतन भएको थियो नि, माओवादी सबभन्दा लार्जेस्ट पार्टी भएको थियो होइन। फेरि अब ओलीजीले के गर्नु भन्दाखेरि चाहिँ भारतको नाकाबन्दीको विरुद्धमा चाहिँ राष्ट्रवादको झन्डा उठाउनु भयो र फेरि ठुलो पार्टी भएर आउनुभयो, अनि अझ कम्युनिस्ट पार्टीलाई एकता पनि गर्नुभयो होइन। त्यस कारणले अब भोलिको दिनमा पनि के हुन्छ भन्दाखेरि चाहिँ अब नेपालमा हो यो काङ्ग्रेसको आकर्षण विभिन्न कारणले गर्दाखेरि, विभिन्न कारणले भन्छु म, एउटा दुईवटा, यसको चाहिँ लिडरसिपको कम्युनिकेसनको स्तर, यसको चाहिँ अब लिडरहरूको एज र यिनीहरूको इनर्जी, यिनीहरूको नेपाललाई लिएर सोच्ने चाहिँ नेपालको एउटा चरित्र छ क्या, विशिष्ट चरित्र, नेपाल देशकै एउटा क्यारेक्टर छ। त्यो क्यारेक्टरलाई चाहिँ काङ्ग्रेसको नेताहरूले, यो नेताहरूले कसैले पनि बुझ्न सकिरहेको छैन अहिलेको नेताहरूले चाहिँ। त्यसले गर्दा के छ भने काङ्ग्रेस चाहिँ एउटा इन्डिभिजुअलले चाहिँ आफ्नो चाहिँ औराबाट बनाएको सोसियल पार्टी जस्तो भएको छ। गगन थापा आयो, उसले आफ्नो कन्स्टिट्युन्सी बनाउँछ ओर्छ, अलिकति चाहिँ नेभी सङ्घबाट युवाहरूलाई चाहिँ आफ्नो पछाडि लाउने, त्यस्तै विश्वप्रकाशले गर्ने, अनि त्यस्तै अब पूर्वतिर गयो भने कृष्ण सिटोललाई आफ्नो कन्स्टिट्युन्सी, यसो एक दुईजनालाई बनाउने। तर नेसनल भावधारा जुन पार्टीको हुन्थ्यो नि, जुन विश्वप्रसाद कोइरालाले बनाउनु भएको छ, राष्ट्र रूपान्तरणको लागि पार्टी, नयाँ काङ्ग्रेस पार्टी होइन। जस्तो कृष्णप्रसाद भट्टराई चाहिँ तराई जाँदाखेरि चाहिँ तराईमा चाहिँ उहाँ जाँदाखेरि लाग्छ उहाँ तराई नै हो, पहाड जाँदाखेरि लाग्थ्यो उहाँ पहाड नै हो, कहीँ हिन्दू चाहिँ सभामा जाँदा लाग्थ्यो के छ भन्दाखेरि चाहिँ उहाँ एउटा वैदिक सनातनी हिन्दू नै हो होइन। गणेश मानजीको पनि त्यस्तै खालको थियो। त्यो जो काङ्ग्रेसका फाउन्डरहरू थिए, ती फाउन्डरहरूले चाहिँ जुन चाहिँ एउटा बृहत नेपाल बोकेका थिए, बिपी कोइरालाको अन्तर्राष्ट्रिय आयाम थियो भने गिरिजाप्रसाद कोइरालाको राष्ट्रिय आयाम ठुलो थियो होइन, कृष्णप्रसाद भट्टराईको त्यो थियो। अहिलेको नेताहरू हेर्नुहोस्, आफ्नो कन्स्टिट्युन्सी, आफ्नो मान्छे, आफ्नो चाहिँ नेता भन्छन्। त्यस कारणले एमसिसी जस्तो कुरामा भनौँ न, एमसिसी पास गरौँ ल ठिक छ, यो चाइनाको रियाक्सन आयो भने के हुन्छ एकछिनलाई मानौँ। युक्रेनमा एउटा उदाहरणबाट अहिले ठ्याक्कै नेपालसँग मिल्दोजुल्दो छ। युक्रेनमा चाहिँ रुस विरोधीले जित्यो, उसले रुसलाई दुःख दियो होइन। नाटोको मेम्बर चाहिँ म हुन्छु भनेर उसले निवेदन हाल्यो। अमेरिकाले युक्रेनलाई उचाल्यो रुसको विरुद्ध जानलाई। अमेरिकाको भूमिका त्यो हुनु पर्थ्यो कि म यसलाई चाहिँ नाटोको मेम्बर बनाउँदिनँ, यो देशलाई तिमी चाहिँ अहिले हमला नगर भनेर रुससँग वार्ता गर्नुपर्ने हुन्थ्यो। मैले यो भन्न खोजेको के भने अगर अमेरिकालाई जानु थिएन भने युक्रेनमा, या युक्रेनलाई सुरक्षा दिन सक्दैन थियो भने उसको दायित्व के हुन्थ्यो भने अमेरिकाको रुसलाई चाहिँ म उसलाई नाटोको मेम्बर पनि दिन्न, तिमी उसमाथि आक्रमण नगर भन्नुपर्ने थियो। आज यत्रो मानिस जो चाहिँ सडकमा मरिरहेका छन्, लडिरहेका छन् युक्रेनियनहरू, यसको अल्टिमेट जिम्मेवारी त अमेरिकामा गयो नि। अमेरिकाको फरेन पोलिसी चाहिँ अफगानिस्तानमा त्यही भएको। मैले भन्न खोजेको चाहिँ के भने यो एमसिसीको विषयमा अब चीनलाई चिडाएर हामी चाहिँ यो काम गर्न सक्छौँ। चीनले यसलाई प्यान्डोरा बक्स भनेको छ, यसलाई अनुदान कहिल्यै पनि के छ भन्दाखेरि चाहिँ कन्डिसन र चाहिँ होइन कन्डिसन लिएर आउँदैन भनेको छ। आज चीन के छ मलाई थाहा छैन चीनको रियाक्सन, तर नेपालको लागि अमेरिका त अटलान्टिक ओसियन पारै छ, चीन त हाम्रो डोरमा छ नि, ढोकामा छ, ती छ होइन। तिब्बत भनेको नेपालको यत्रो बााउन्ड्री, उत्तरतिरको बााउन्ड्री छ। त एमसिसी पास गर्दाखेरि अमेरिका मात्रै खुसी भएर हुन्छ कि चीनको पनि चित्त दुखाइलाई सम्बोधन गर्नु पर्थ्यो। चीनको चित्त दुखाइ सम्बोधन नहुँदाखेरि क्रिमियामा चाहिँ उसले 4 वर्ष 5 वर्ष अगाडि आक्रमण गर्यो रुसले, त्यतिले उसलाई पुगेन, उसलाई सुरक्षा खतरा भयो होइन। मैले त्यही भनेको अघि, अमेरिकाले अगर चाहिँ युक्रेनलाई माया गर्थ्यो भने उसले रुससँग वार्ता गर्थ्यो नि, म यसलाई नाटोको मेम्बर दिन्न, यो तिम्रो चाहिँ ढोकामा छ होइन। ल्याटिन अमेरिकामा चाहिँ अगर केही गरी होइन, दक्षिण अमेरिकामा केही गरी रुस यसै गरी गयो भने अमेरिकाले के बिहेभ गर्थ्यो होला हामीलाई थाहा छ नि। अमेरिकन बिहेभको बारेमा ऊ डेमोक्रेसीको लागि लड्छ कि लड्दैन भन्ने होइन। त्यस कारणले मैले चाहिँ कहाँनिर यहाँ 2-3टा मिस्टेकहरू के देखेको छु भने एमसिसीलाई गिजोलियो, पास गर्नुभन्दा पहिले धेरै गिजोलियो, त्यसले नेपालको भू राजनीति बिग्रियो, त्यसले चीन जस्तो एउटा महाशक्ति राष्ट्रलाई पनि चित्त दुखायो। अहिले पास गर्दाखेरि कमसेकम मलाई थाहा छैन, कहीँ केही थाहा भएको शेरबहादुरजीले एज ए प्राइम मिनिस्टर चीनसँग होइन यो हाम्रो विकासको एजेन्डा हो, तिम्रो चाहिँ हिजो चाहिँ
त्यो सिल्क रोडको होइन त्यो बिआरआईलाई पनि हामीले सजिलै पास गऱ्यौँ। हामीलाई सबैको सहयोग चाहिन्छ, हामी गरिब छौँ, हामीलाई अहिले सबैको सहयोग चाहिन्छ। त्यसै कारणले बिआरआईदेखि लिएर यो पनि लियौँ हामीले भनेर कहीँ न कहीँ काङ्ग्रेस या हाम्रो स्टेट चाहिँ चाइनासँग इङ्गेज भएको छ कि छैन? छैन भने त एकातिर चाहिँ 50 अरब आउने, त्यसमा पनि 25 अरब चाहिँ कन्सल्टेन्सी भएर र 5 स्टारमा अफिस राखेर सक्ने, अर्कोतिर चीनले दिइरहेका चाहिँ अनुदानहरू चाहिँ पनि फेरि ढोका बन्द हुने हो भने हामी त के हुन्छौँ र चाहिँ हामी त घरका न घाटका हुन्छौँ। त मलाई त्यहाँ के आशा छ भने मलाई लाग्छ के भने अब हिजो गरे कि गरेन थाहा छैन, कम्तीमा पनि एमसिसी पास गर्नुभन्दा अगाडि यो स्टेटले, प्राइम मिनिस्टरले, फरेन मिनिस्टरले चीनलाई चाहिँ चीनको जुन चाहिँ त्यो कन्सर्नहरू छ होइन, यहाँको नेपालीहरूले सडकमा निकालेको कन्सर्न भन्दा पनि ठुलो कन्सर्न चाहिँ त्यो हो होइन। त्यो कन्सर्नलाई पनि कहीँ न कहीँ चाहिँ एड्रेस गर्नु पर्थ्यो कि भन्ने मलाई लाग्छ। तर त्यसरी गरेको कुराहरू त आएको छैन, त्यसैले मैले सुनिरहेको छैन। चीनले पनि त्यसरी बोल्नु हुन्थ्यो कि हुँदैन त्यो डिप्लोमेसीमा यो आफ्नो एउटा विषय हो। तर चीन जस्तो राष्ट्रले बोलिसकेपछि उसले भोलि रिटालिएसन गऱ्यो भने चीनको कम्प्लिट असहमतिमा यो बन्न सक्ला भन्दाखेरि पनि हामी कुन ठाउँमा उभिएका हुन्छौँ, हामी कुन भुमरीमा फस्छौँ। त्यस कारणले चाहिँ यो जिस्काउने विषय थिएन, हामी सबैले यसलाई गिजोलेको छौँ। अब हिजो एउटा पास भएको छ, अब हामीले फेरि क्वाइट डिप्लोमेसीबाट ट्र्याक 1 ट्र्याक 2बाट चीनसँग चाहिँ वार्ता के गर्नुपर्छ भने तिमीले भने जस्तो यो पेन्डोरा बक्स होइन, यो डेभलपमेन्टकै बक्स हो होइन। यो हामीलाई आएको चाहिँ कन्डिसनल उपहार होइन, यो अनकन्डिसनल हो, हामीले मागेरै लिएको हो। हामीप्रति तिमी चाहिँ जस्तो चाहिँ छ चीनको आज यस्तो लामो चाहिँ सम्बन्ध भनेर कहीँ न कहीँ चाहिँ मलाई लाग्छ शेरबहादुरजीले त्यो काम गर्नुभएको चीनको एड्रेसमा भयो। अब देशभित्रै पनि जनतामा एक किसिमको निराशा पनि छ कतिपयमा, यो ठिक भएन भन्ने पनि छ। अब यो दिशा यो मोडलले यसो गर्छौँ भनेर अब चाहिँ कम्तीमा अब पारितै गरिसकेपछि अब चाहिँ राजनीतिक दलहरूले गल्ती भएको भने हाम्रो यो गल्ती हो तर हामी यसरी सुधार गर्छौँ, होइन अब राम्रै गर्न आँटेको भने हामीले यस्तो यस्तो सोच थियो यसमा यो भयो हामी यो गर्छौँ भनेर किन बोल्दैन? अनि हेर्नुहोस् एमसिसीलाई अब ठिक ढङ्गले अगाडि बढाउन सकिएन भने हिजो पास गर्ने र त्यसको लिडरसिप लिने चाहिँ त्यो क्रेडिट पनि दिनुपर्छ शेरबहादुरजीलाई पनि र काङ्ग्रेसलाई पनि, किनभने उसको एक सूत्रीय यो कार्यक्रम हो होइन। अगर यो पास भएर यसले चाहिँ ठिक ढङ्गले अगाडि बढ्न सकेन, यसले भोलि फेरि जालझेल भयो यसमा या यसको लागतहरू बढो, नेपाललाई यो बर्डन भयो भने नेपाली काङ्ग्रेस पार्टी बर्बादै हुन्छ। थुप्रै पोलिटिसियनहरू जो आज चाहिँ नेपाली काङ्ग्रेसको छायामा चाहिँ काम गरिरहेका छन् डुब्छन्। त्यसै कारणले यो चाहिँ पास गरेकै दिनदेखि आजै दिनदेखि काङ्ग्रेसको जिम्मेवारी के हो भने चाहिँ यसलाई सफल बनाउने हो। तपाईँले भने जस्तो होइन भने यो मुलुक चाहिँ एकछत्र कम्युनिस्ट राज हुन्छ। यहाँ यसै पनि संसार अहिले चेन्ज हुँदैछ, सबैको आकर्षण चाहिँ चीनको मोडलमा गइरहेको छ। चीनको 1 पार्टी सिस्टमको मोडल अहिले टर्कीको लागि पनि आकर्षण छ, इटालीको लागि पनि आकर्षण छ, वेस्टर्न युरोपमा पनि यसको प्रभाव हुँदैछ। नेपालमा त यसै पनि कम्युनिस्टहरूप्रति आकर्षण धेरै छ र चीन लगैमा छ, छेउमै छ। त यो आजको दिनदेखि चाहिँ मलाई लाग्छ चाहिँ शेरबहादुरजी अब काङ्ग्रेस पार्टीको महामन्त्री गगन थापा जसले हिजो बोलेका छन्, वीरेन्द्र रिजाल, उनीहरूको जिम्मेवारी के हुन्छ भने यो प्रोजेक्टलाई ट्रान्सपरेन्ट बनाउने र इफेक्टिभ बनाउने र यो प्रोजेक्ट सक्सेस हुँदाखेरि काङ्ग्रेसको पनि भविष्य हुन्छ। नभए चाहिँ अहिले जतिको सानोको सङ्ख्यामा छ मान्छेहरू है, त्यस कारणले तत्काल यसलाई के छ भने एउटा राष्ट्रिय स्वामित्वमा लिनुपर्छ। यो 5 स्टार कल्चरबाट यसलाई मुक्त पार्न सकेन भने यो प्रोजेक्ट त्यही हुन्छ जुन अमेरिकाको चाहिँ मलाई थाहा छ अमेरिकाको करिब एउटा मलेरिया प्रोजेक्ट सक्सेस भएको छ नेपालमा, बाँकी कुनै पनि प्रोजेक्ट नेपालमा सक्सेस भएको छैन। नेपालमा मलेरिया इराडिकेसन प्रोजेक्ट जुन सुरुमै आएको थियो त्यो प्रोजेक्ट बाहेक नेपालमा अमेरिकन सहयोगबाट आएको कुनै प्रोजेक्ट यस्तो छैन जसले चाहिँ सफलता पाएको होस्। शिक्षा ध्वस्त भएको छ, नयाँ शिक्षा योजना, एकीकृत विकास परियोजना सुपर फ्लप होइन अमेरिकनबाट। अनि एडिबी र वर्ल्ड ब्याङ्कको एडिबीकाहरू त टाउकोमा हात दिन्छन्, एसियन डेभलपमेन्ट ब्याङ्ककाहरू। उनीहरूको अगाडि चाहिँ बेलेम्चीको कुरा गरिदिनुपर्छ, उनीहरू चाहिँ कतिखेर यो सिद्धिएर नेपालबाट भागौँ जस्तो कुरा गर्छन् होइन। नेपालमा के छ भने प्रोजेक्टहरूको सफलताको इतिहास चाहिँ धेरै छैन। त्यसै कारणले म यहाँ के जोड्दछु भने त्यो मलाई त्यो ट्याक्सी ड्राइभरले भनेको कुरालाई रङ प्रुफ गर्नुपर्छ कि यो प्रोजेक्ट पनि
विदेशीको ट्र्यापमा र यहाँको चाहिँ ट्र्यापमा यहाँको इलिट सेयरको ट्र्यापबाट चाहिँ माथि गएर आम नेपाली जनताहरूले चाहिँ यो प्रोजेक्ट चाहिँ सक्सेस भयो भन्नु किनभने अब हेर्नु न राष्ट्रिय गौरवका आयोजनाहरू 20-21वटा छन् होइन तिनीहरूको बेहाली हामीले देखिरहेका छौँ क्या अरबौँ खरबौँ रुपियाँ त्यहाँ चाहिँ खर्च भइरहेको छ म मोरङतिर जान्छु मोरङ सिँचाइ आयोजना देख्छु जुन बेला पानी चाहिन्छ अधिकांश समय त्यसमा पानी नै हुँदैन होइन अब त त्यो युवा पनि छैन जसले चाहिँ पानीको ढोका खोल्नु हाम्रो प्रोजेक्टमा चाहिँ त्यसको रिटर्नको लागि चाहिने आधारभूत कुराहरूको लागि हामी तयारी गर्दैनौँ क्या अब मलाई यो एमसिसीमा डर के छ भने खालि उसमा मात्रै डर छैन कहीँ आइडियोलोजिकली पनि चाहिँ काङ्ग्रेस हार्छ कि भन्ने चिन्ता छ त्यो हार्न नदिनको लागि चाहिँ एमसिसीलाई असफल हुने अब छुट छैन त्यसै कारणले यहाँ जिम्मेवारी चाहिँ हिजो बोलेर रोस्टममा क्रान्तिकारी कुरा गरेर चाहे रावलजीले बोल्नु भीम रावलजीले होइन भीम रावलजीलाई असफल बनाउने जिम्मेवारी अब कसको आयो भीम रावलजी रङ हुनुहुन्छ भने सूर्यराज आचार्य रङ छन् भन्ने कुरा यहाँ चाहिँ के छ भने युवराज सङ्ग्रौलाहरू यिनीहरूले पनि देशलाई माया गर्छन् नि यिनीहरू चाहिँ देशद्रोही हुन्छ त्यसो भए नल्या भन्नेहरू यिनीहरू पनि देशलाई माया गर उनीहरूको हेर्ने एङ्गल चाहिँ अब आफ्नो छ सोसल साइन्स नै त्यही हो सोसल साइन्स इज ए पर्सपेक्टिभ तपाईँको एउटा पर्सपेक्टिभ हुन्छ समाजलाई हेर्ने पोलिटिक्सलाई हेर्ने होइन अर्थतन्त्रलाई हेर्ने मेरो एउटा पर्सपेक्टिभ हुन्छ म यसमा चाहिँ भीम रावलले भनेको कुरा चाहिँ एकदम चाहिँ ओठे जवाफ दिनुपर्छ रङ हो भने म भन्नेवाला छैन किनभने हाम्रो ट्र्याक रेकर्ड सक्सेस छैन हाम्रो ट्र्याक रेकर्डले के भन्छ भने हाम्रो डेभलपमेन्ट मोडल हरेक फेल खाइरहेका छन् र हामीले यस बिचमा कुन इन्स्टिट्युसन त्यसरी बिल्डिङ गऱ्यौँ र यो चाहिँ एमसिसी चाहिँ पास हुन्छ इन्स्टिट्युसन चाहिँ बिल्डिङमा चाहिँ जिरो छ ध्यान होइन सुप्रिम कोर्ट हेऱ्यो लोकसेवा हेऱ्यो के अरे त्यो विद्युत प्राधिकरण हेऱ्यो अहिले त एउटै मान्छे आउँदाखेरि यहाँ चाहिँ वाह गर्नु परेछ त्यो हो कुलमा प्राधिकरणमा मात्र अलिकति सुधार भएको देखिन्छ अन्त अब म कहाँ यहाँ हिजो खानेपानीको बिल आयो क्या पानीको थोपो झर्दैन पानी खानेपानी अफिसले नि बन्द गरिदिएको छ बुझ्नु भएन खानेपानी अफिसले यतातिर पाइपमा पानी पनि छोडेको छैन तर यहाँ कति 450 कि 750 कति रुपियाँ चाहिँ बिल चाहिँ फेरि ठिक टाइममा आइपुग्छ स्टेट हाम्रो यो छ होइन अब जाँदैछु खानेपानीमा होइन उनीहरूले आफूले नीतिगत रूपमै चाहिँ खानेपानी नदिने भनेर बन्द गरेका छन् यहाँ पानी छोडेको छैन यति घरमा तर बिल चाहिँ हामीलाई दिन्छन् अब यस्तो पनि हुन्छ संसारको पहिलो क्रान्ति के कारणले भयो त अमेरिकन इन्डिपेन्डेन्ट मुभमेन्ट चाहिँ बिना चाहिँ हाम्रो प्रतिनिधि हामी ट्याक्स तिर्दैनौँ भनेर भएको हामी यहाँ ट्याक्स पानीको तिर्छौँ पानी आउँदैन भनेर उसैले निर्णय गरेछ खानेपानीले त्यसै कारणले म सोध्न जाँदैछु भोलि त हाम्रो स्टेट क्यापेसिटी यो छ स्टेट क्यापेसिटी कस्तो छ भन्ने कुरा हामीले कोरोनामा पनि देख्यौँ होइन त्यसै कारणले हेर्नुहोस् मेगा प्रोजेक्टहरू नेपालमा धेरै कन्ट्रोभर्सी धेरै करप्सनमा धेरै लामो समय धेरै यो कारण चाहिँ के हो भने हामीले इन्स्टिट्युसन चाहिँ बिल्डिङै गरेको छैनौँ क्या हाम्रो इन्स्टिट्युसनहरू कुनै पनि किसिमले चाहिँ हामीले त्यसलाई बनाउनलाई सोचै छैन इन्स्टिट्युसनमा चाहिँ एउटा मान्छे लगेर राखिदियो होइन आफ्नो मान्छे लगेर राखिदियो त्यति भइसकेपछि आफ्नो तुष्टि हो नेसनलाई त्यसले के गर्छ त्यसले आफ्नो चाहिँ जब पर्फर्मेन्स के गर्छ भन्ने कुरा कहिल्यै पनि यसमा त उसले चाहिँ धेरैपल्ट तपाईँहरूकै टेलिभिजनमा बोलिरहनु हुन्छ के अरे हाम्रो एभरेस्टमै चाहिँ के अरे सुरेन्द्र केसीले होइन बडो उहाँले उफ्री बोल्नुहुन्छ म त्यसरी सक्दिनँ होइन त्यस कारणले चाहिँ अब मलाई डर त्यहाँ छ डर के छ भने एमसिसी हिजो पास भयो सँगसँगै अब एमसिसी बोकिसकेपछि त्यो जिम्मेवारी लिने हामीसँग निकायहरू चाहिँ राजनीतिक निकायहरू त देखियो पक्ष र विपक्षमा त्यो दुवै सही छन् यसको पक्षमा बोल्ने पनि सही छन् विपक्षमा बोल्ने पनि सही छन् होइन किनभने विपक्षमा बोल्ने सही यतिको मान्छे नभएको भए यी अरू छाडा हुन्थे अहिले तपाईँहरूलाई थाहा पनि हुँदैन थियो एमसिसी चाहिँ आएको गएको के काम गरो गरेन भनेर म त्यस्ता 10औँवटा चाहिँ परियोजनाहरू विदेशी सहयोगका खत्तमै भएर गछन् अहिले तपाईँ सिंहदरबारमा जानुहोस् विदेशी परियोजनाको नाममा सैकडौँ गाडीहरू त्यसै नयाँ गाडीहरू थन्केर बसेका छन् अस्ति चाहिँ न्युजमा पनि आएको थियो तपाईँ कुनै पनि चाहिँ हेल्थ पोस्टहरू जानुहोस् कहीँ पनि चाहिँ अब सरकारी चाहिँ अब शैक्षिक निकायहरूमा जानुहोस् कि हरेकमा वर्ल्ड ब्याङ्कको सहयोग छ उ छ सब चिज छ त्यहाँ भवन छ टिचर छ बुझ्नुभयो राजनीति पनि छ तर त्यहाँ पढाइ छैन हाम्रो देश यस्तो भइसक्यो कतिपय डिपार्टमेन्टहरूमा त विद्यार्थी छैनन्
टिचर मात्रै छ होइन अब हामीले हाम्रो क्यापेसिटीको कुरा गरेको कि हामीले ध्यान नदिनु सकेको कुरा हो त राष्ट्रिय गौरवको आयोजना त्यही छन् प्राथमिकता प्राप्त क्षेत्रका आयोजनाहरूको 103-4वटा थियो तपाईँ त्यसको हालत हेर्नुभयो भने 25औं वर्षदेखि त्यत्तिकै छन् बनाएका पुलहरू बाटो यतामा छ पुल उतामा छ म अस्ति एउटा विकासको नमुना हेरेर आएँ के अरे चाहिँ त्यो यो कहाँदेखि भने भिमानदेखि लिएर इटहरी उहाँसम्म रहेछ धरानसम्म त्यो बाटो यस्तो घुम्तीवाला छ अहिले 21औं शताब्दीमा बनेको भने त्यो चाहिँ 7 घुम्ती भन्दा पनि यो त्रिभुवन राजपथ भन्दा पनि त्यो बाटोमा रिङटा लाग्छ त्यति टर्निङ छ त्यो बाटोमा बिना इन्जिनियर चाहिँ जसको जग्गा जता परो त्यता बनाए जस्तो छ यताबाट यता गर्छ यता आएको छ यता गर्छ है त्यसमा फेरि अरबौँ रुपियाँ चाहिँ खर्च भएको छ हाम्रो विकासको मोडल यो छ त्यस कारणले अब एमसिसी हिजो पास भएको छ हिजो म दुइटै हेर्दै थिएँ म युक्रेन पनि हेर्दै थिएँ एमसिसी पनि हेर्दै थिएँ दुइटै हेर्दै थिएँ अनि युक्रेनको डाइनामिक्स एउटा लाग्यो मलाई एमसिसीको अर्को लाग्यो त्यो हेर्दाखेरि के लाग्यो भने नेपाल चाहिँ अरू युरोपको चाहिँ फसेको देशभन्दा पनि फसेको भनेको रेसियल्ली फसेको होइन अब मिलिट्रीली फसेको इकोनोमिकली फसेको देशहरूभन्दा 100 वर्ष 150 वर्ष पछाडि छ यदि यो राम्रोसँग गर्न भने अब जाँदै अन्तिममा हामीले यो राष्ट्रिय राजनीतिका विविध विषयमा चर्चा गऱ्यौँ अब आजको दिनमा चाहिँ किनभने आज पनि बन्द आह्वान भएको छ यही विषयलाई लिएर आज बन्द आह्वान भएको छ बन्द छैन बाहिर तर बन्द आह्वान भएको छ भोलिका दिनमा पनि राजनीतिक दलहरूले कतिपय राजनीतिक दलहरूले यही विषयलाई खेल्छन् यहाँ जनताहरू चाहिँ विभाजित हुन्छन् यहाँ चाहिँ अझै चाहिँ ठुलो एउटा चाहिँ सङ्घर्षको स्थिति पैदा हुनसक्छ सम्भवतः यही कारणले अब कतिवटा राजनीतिक दलहरू फुट्ने पनि हुन् कि त्यो पनि सम्भावना बढ्दै गएको छ यो परिस्थितिमा जनताले र राजनीतिक दलहरूले के भूमिका खेल्नुपर्छ होला अब पारित त गरिहाल्यो चुपचाप सहने अथवा चाहिँ होइन यसलाई वेट एन्ड सी के गरेर अगाडि बढ्नुपर्छ होइन यो अब बिस्तारै यसले आफ्नो कोर्स लिइहाल्छ हेर्नुहोस् होइन नेपालमा यस्तै हो यो होइन अलिअलि अब पार्टीहरू तताउँछन् होइन सडक तताउँछन् उ गर्छन् सबैलाई आफ्नो पसल चलाउनु पनि छ होइन सबैले समर्थन गऱ्यो भने त फेरि पसल पनि चल्दैन सबै एउटै पार्टी भइहाल्यो नि त्यसै कारणले अलिअलि बन्द घोषणा गर्छन् अब आजकल बन्द इफेक्टिभ हुँदैन यो पक्का छ बन्दलाई चाहिँ जनताले रिजेक्ट नै गर्छन् होइन अब यही हो चुनौती के हो भने एमसिसी पास भयो पहिलो कुरो यो एउटा न्यारेटिभ हो अब अमेरिकाले यसलाई कसरी लिन्छ अब मलाई चाहिँ थाहा छैन किनभने यहाँको व्याख्यालाई चाहिँ स्वीकार्नु पर्यो नि त त्यसको चिठी ल्याउँछौँ भनेर पनि हिजो कुर्लेका छन् होइन अब चिठी पनि ल्याए भयो हामीले सबै कुरालाई स्वीकारेका छौँ भनेर स्वीकार्ने भन्दा पनि अमेरिकाले यो व्याख्या गर्ने भन्दा पनि ठुलो कुरा के हो भने यसको इम्प्लिमेन्टेसनमा छ यसको कार्यान्वयन चाहिँ सफल भएन भने नेपालमा चाहिँ सबभन्दा ठुलो लुजर चाहिँ नेपालको डेमोक्रेटिक मुभमेन्ट हुन्छ नेपाली काङ्ग्रेस हुन्छ हैन यसको सफल कार्यान्वयन भएन भने अब हिजो महाकालीबाट पनि त त्यो त कार्यान्वयन भएको छैन नि त त्यसमा त अझ अरू कम्युनिस्ट पार्टीहरू पनि थिए त्यो त अहिले पनि कार्यान्वयन भएको छैन बिस्तारै त यो विषय पनि सेलाउने पो हो अहिले विकासको एजेन्डाहरू नेपालमा धेरै पोलिटिकल एजेन्डा बन्दैनन् राष्ट्रियताको भएको भए बन्थ्यो अब भोलि एमसिसी फेल पनि भयो अमेरिकन सेना पनि आएन अमेरिकनहरूको चाहिँ यहाँ दबदबा पनि भएन भने यो थाहा थियो हामीलाई पहिले बन्दैन भएको हुन्छ नि त्यो पोलिटिकल एजेन्डा बन्दैन नेपालीले फेरि त्यो मामलामा यत्रो मेलम्ची आज भनौँ न अलि मेलम्ची नआएर काठमाडौँको रिङ रोडभित्रको यत्रो मान्छेहरू चुप लाएर भएछ नि मेलम्चीको पानी किन आएन भनेर एक दिन पनि 10,000 मान्छे बाहिर निस्केका छन् र छैनन् नि नेपालमा विकास यही हो नेपालको विकासको एजेन्डा नेपाली जनतासँग जोडिएको छैन किनभने यो यस्तै ऋणबाट आउँछ अनुदानबाट आउँछ अब बिस्तारै नेपालको ट्याक्स नेपालीहरूको ट्याक्सको पैसा होइन नेपालमा अब ट्याक्स तिर्नेहरू पनि धेरै करप्टेड छन् होइन त्यसकारणले अब संसारमा यस्तो कहीँ हुन्छ पानी जस्तो कुरा आज चाहिँ 10औं पल्ट टाइम टेबल चेन्ज भएर पनि नआउँदा पनि एउटा त्यसको विरोधमा एउटा जुलुस पनि निस्केको छैन तर हिजो अब एमसिसी चाहिँ यहाँ पास भयो त्यसको विरुद्धमा नेपाल बन्द हुन्छ ऊ हुन्छ काठमाडौँ बन्द हुनुपर्ने हो एक हप्ता किन पानी खान हामीलाई आएन भन्नु पानी किन आएन भन्नु ट्याङ्करमा पानी खान सबैलाई पुगेकै छ जस्तो छ है त्यसैले पनि नआएको होला राजनीतिक दलहरूले पनि त्यसलाई एजेन्डा नै बनाइदिँदैनन् त्यही भएर हो राजनीतिक एजेन्डाको चाहिँ त्यो ट्र्यापमा चाहिँ पिपुल छन् राजनीतिक दलको ट्र्यापमा चाहिँ यहाँ स्वतन्त्र मान्छेहरू छैनन् नि यहाँ चाहिँ आफ्नो विवेकलाई अगाडि राखेर निस्किन सक्ने चाहिँ अलिकति पनि ठुलो जमात छैन त्यो बन्नै सकेन नेपालमा इन्डियामा जस्तो अन्ना हजारेको चाहिँ मुभमेन्ट बन्यो
होइन त्यो आयो नि त्यसले इन्डियालाई चेन्ज गर्यो करप्सनमा आज इन्डियाको इन्डेक्स धेरै माथि गयो नेपालमा को त्यस्तो छ र छँदै छैन नेपालको एउटा दुर्भाग्य के छ भने रिफर्मको एजेन्डा अर्थ मन्त्रालयको भयो होला तर सरकारको नारा भयो होला है तर पिपुलले रिफर्म खोजेन अहिले पनि पिपुल चाहिँ त्यहाँ त्यो देख्छु म भिड चाहिँ पासपोर्ट लिने ठाउँमा सहेरै बसेका छन् त्यहाँ अलिकति त्यो पिपुल सङ्गठित हुने हो भने त्यो यातायात कार्यालयमा चाहिँ लाइसेन्स रिन्यू गर्न जाँदाखेरि पनि कुनै पनि सरकारी कार्यालयमा जाँदा तपाईँको चाहिँ खुट्टा काम छ कि काम दैन मेरो त काम छ हाम्रो नि काम छ कुनै सरकारी कार्यालयमा काम पर्ने बित्तिकै बरु कताबाट त्यहाँबाट उन्मुक्ति पाउने हो भन्ने मात्रै लाग्छ मलाई त यो भूमि सुधारमा यो मान्छे छ कि छैन त्यतातिर पो लागिन्छ म अहिले मेरो यो स्कुटीको कर तिर्नलाई चाहिँ अब समय पनि गुज्रियो क्यारे मलाई यो पनि जान आँट आइरहेको छैन अब ब्याङ्कमा गएर खुरुक्क तिर्न पाएको भए म तिरिसक्थेँ होइन अब यो कर तिर्न चाहिँ किन मलाई चाहिँ त्यो यातायात कार्यालय जानुपर्ने हो सरकारी ब्याङ्क छ वाणिज्य ब्याङ्क छ नेपाल ब्याङ्क छ होइन अब त्यहाँ गयो बाहिर बिचौलिया बसिरहेको हुन्छ दलालहरू हुन्छन् होइन अब तिनीहरूसँग चाहिँ डिल गर्नुपर्छ आफ्नै देशमा अनि यहाँ अमेरिकन दलाल बिचौलिया चाहिँदैन कि आफ्नै देशका आएर दुःख दिएको छ अनि सरकार त्यसलाई चाहिँ हेरेर बसेछ त्यसै कारणले के छ भने हाम्रो स्टेटमा स्टेट डेलिभरी गर्ने ठाउँमा जहाँ जनता र चाहिँ जनताको र चाहिँ सरकारको सम्बन्ध हुन्छ त्यहाँ त्यो सरकार अनपपुलर भइहाल्छ त्यसैले सरकारको पहिलो दायित्व के हो भने कसै गरी हुन्छ आफू चाहिँ त्यसबाट उन्मुक्ति लिने त्यहाँ निस्किने अहिले यो यातायातका सम्पूर्ण क्रियाकलापहरू एकछिनलाई मानौँ न अब सजिलो सहज यो ब्याङ्कहरूलाई दियो भने के हुन्छ किन चाहियो यातायात कार्यालय होइन यहाँको सबै पेट्रोल पम्प हेर तिमीहरूले पेट्रोल हाल्दाखेरि गाडीको चाहिँ त्यो के चेक गर्ने भन्छ नि त्यो प्रदूषण त्यो चेक गर है चाहिँ गाडीको तिमीहरू नि गर भनेर चाहिँ उनीहरूलाई कम्पलसरी गऱ्यो भने जो जुन कम्पनीले यामाहाले होन्डाले जसले गाडी बेच्छ तिनीहरूले जिम्मा दियो भने कति सजिलो हुन्थ्यो होला सरकारको खर्च पनि कम हुन्छ सबै ठाउँमा चाहिँ यस्तो किसिमले सरकारले हस्तक्षेप गरेको छ कि देख्दाखेरि अनि सरकारी कार्यालय जानलाई डर लाग्छ एक त फोहोर हुन्छ जताततै गुड्का खाएर थुकेको हुन्छ होइन बालपोत कार्यालय जानुहोस् भूमि सुधार कार्यालय जानुहोस् यातायात कार्यालय जानुहोस् फोहोर हुन्छ धेरै अब त यो गुड्का भन्नेले सबतिर खाएर चाहिँ त्यो टेक्न पनि मन लाग्दैन त्यसले गर्दा सरकारले अब आफ्नो काम छोड्नु पर्यो ठिक छ मेगा प्रोजेक्टहरू सुरक्षासँग सम्बन्धीहरू गर्नु पर्यो होइन अब सरकारले चाहिँ धेरै दुःख दियो नेपाली जनतालाई अब एउटा किताब मैले अस्ति भर्खर पढेर दोहोऱ्याएर सकेँ इन्डिया ग्रोज व्हेन गभर्मेन्ट स्लिप भन्छ क्या इन्डिया त मात्रै विकास गर्छ जब सरकार सुत्छ अरे नेपाल पनि के छ भने यो सरकार चाहिँ 24 बरु हप्ताको 3 दिन छुट्टी दिए हुन्छ सरकारलाई जहाँ सरकार छ त्यहाँ चाहिँ अवरोध छ होइन अब हेरौँ एमसिसी चाहिँ के छ भन्दाखेरि चाहिँ अब यसले नेपाली जनतालाई चाहिँ दुःख नदियोस् सुख कति दिन्छ म अन्दाज गर्न सक्दिनँ अहिले होइन यसले चाहिँ नेपाली जनतालाई ट्रान्समिसन लाइन बनाउने नेपालको हाइड्रो पावर बेच्ने यो सबै कुराहरू चाहिँ सपना जस्तो लाग्छ अहिले सुन्दाखेरि तर सपना विपना पनि हुनसक्छ आखिर सपना त देख्नुपर्छ होइन धेरै दिन निराशाको कुरा गरेर पनि भएन तर अब डोमेस्टिक कन्जम्सनकै लागि अहिले चाहिँ हामी यत्रो तेल आयात गरेका छौँ ग्यास यत्रो छ अब अहिले नि के छ भने भन्दाखेरि चाहिँ हामीले गोरखपुरलाई बिजुली दिन सक्छौँ कि सक्दैनौँ पहिला डोमेस्टिक कन्जम्सनबाट सरप्लस भयो भने बाहिर दिने हो होइन कमसेकम सोचाइमा चाहिँ के छ भने त्यहाँनिर चाहिँ नेसनलिस्ट हुनु पर्यो त्यसपछि एउटा अन्तर्राष्ट्रिय आयाम अन्तर्राष्ट्रिय बजारमा छिर्ने त ठाउँहरू छँदैछ हस् त्यति हुन्छ यो विचार समयको लागि म आभार व्यक्त गर्छु